गणतन्त्र स्थापनापछि पहिलो पटक पृथ्वीनारायण शाहको जन्मजयन्ती उल्लासपूर्ण ढंगले मनाइयो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सिंहदरबारमा रहेको शाहको शालिगमा माल्यार्पण, कोही भन्छन् पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, कोही भन्छन् गोर्खा राज्य मात्रै विस्तार गरे। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा एमालेका राजेन्द्र सिंह रावल, लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा पनि एमालेकै लीला गिरी नियुक्त, कर्णाली प्रदेशमा माओवादीका राजकुमार शर्मा र मधेस प्रदेशमा जनता समाजवादी पार्टीका राम सरोज यादव मुख्यमन्त्रीमा नियुक्त। अभूतपूर्व विश्वासको मत पाएपछि चुनाव क्षेत्र गोर्खा पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, जिम्मेवारी र चुनौती दुवै थपियो, देशको विकास र समृद्धिलाई गति दिने दावी। हत्या आरोपी एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन, संसदमा शपथ ग्रहण गर्दादेखि प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिँदा आफूले कोइरीलाई नदेखेको भन्दै लामिछाने पन्छी। काङ्ग्रेस सत्तापक्ष र प्रतिपक्ष दुवै भएको काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई, राष्ट्रिय एकता कायम गर्न प्रधानमन्त्रीलाई विश्वासको मत दिएको प्रष्टीकरण, पार्टीको संस्थापन इतरपक्ष भने नचाहिँदो विश्वासको मत प्रधानमन्त्रीलाई दिएको भन्दै असन्तुष्ट। वर्षामा कोइला डिपोमा निसासिएर 29 वर्षीय पवित्र गिरी र 30 वर्षीय मिथिलेश यादवको मृत्यु, मृतक दुवै भारतीय नागरिक, अक्सिजनको कमी भएर मृत्यु भएको हुन सक्ने प्रहरीको आशंका। चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.1% हुने विश्व ब्याङ्कको प्रक्षेपण, आर्थिक मन्दीले विकासोन्मुख देशहरूलाई असर पार्ने चेतावनी। र नेपाल टी20 क्रिकेट लिगको च्याम्पियन बन्यो अल स्टार्स लुम्बिनी, लुम्बिनीसँग विराटनगर सुपर किङ्स 24 रनले पराजित। लिगमा भएको स्पट फिक्सिङ बारेको अनुसन्धानमा विनोद भण्डारी र शरद भेस्वा कर्तानिए।